हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि एकदमै छिटो मिठो बनेर तयार हुने सोयाबिनको चटनी लिएर आएकी छु। एकदमै नयाँ स्टाइलमा सुरु गरौँ यसलाई बनाउनका लागि। सबैभन्दा पहिला मैले यहाँ लिए यसको लागि सोयाबिन। यो चाहिँ जम्मा 20 ग्राम मात्र छ। यो चटनी बनाउनका लागि थोरै सोयाबिनले पनि पुग्छ। मैले चाहिँ यहाँ यति लिए। हजुरले आफ्नो आवश्यकता अनुसार सोयाबिन धेरै या थोरै लिन सक्नुहुन्छ। मैले सोयाबिनमा पानी राखिदिए भिज्ने गरी त्यसलाई छोपेर 5 मिनेट छाडिदिने। 5 मिनेटसम्म सोयाबिन भिज्दै गर्दा यहाँ मैले टमाटरलाई यसरी पोलेर तयार गरे। टमाटरलाई हामी सेलाउन छाडिदिन्छौँ। अब भने हामीले भिजाउन राखेको सोयाबिनलाई चेक गरौँ। सोयाबिन राम्रोसँग यहाँ भिजिसकेको छ। सोयाबिन यतिको राम्रोसँग भिजिसकेपछि अब भने पानीबाट निचोरेर सोयाबिनलाई हामीले बाहिर निकाल्ने। सोयाबिनलाई निकालिसकेपछि यो सबै सोयाबिनलाई अब हामीले मजाले रातो हुने गरी भुट्नु पर्ने हुन्छ। त्यसको लागि मैले यहाँ एउटा प्यान बसाले। अब यो तातेको प्यानमा राखे तेल राम्रोसँग तातिसकेपछि यसमा राखिदिने सोयाबिन सबै राखेपछि हामीले ग्यासको हिटलाई चाहिँ हाईमा राख्नुपर्छ। ग्यासको हिटलाई हाईमा राखेर यसलाई चाहिँ लगातार चलाउँदै रातो हुने गरी भुट्नु पर्ने हुन्छ। यसरी तेल राम्रोसँग तातेको छ र ग्यासको हिट हाईमा राखेर हामीले यो सोयाबिनलाई भुट्यौँ भने चाहिँ धेरै टाइम लाग्दैन। 2 मिनेट जतिमा नै यो सोयाबिन राम्रोसँग भुटेर रातो हुन्छ। तर यसलाई चाहिँ हामीले लगातार चलाउँदै गर्नुपर्ने हुन्छ, हैन भने यो डढ्न सक्छ। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले यतिको रातो गरेर भुटेर तयार गर्ने। अब यो सोयाबिन भुटेर तयार भयो। यसलाई चाहिँ निकालेर सेलाउन दिने। सेलाइसकेपछि यसलाई चाहिँ मैले यसरी हातले चुरेर टुक्रा टुक्रा गरिदिए। हजुरहरूले चकुले पनि काट्न सक्नुहुन्छ। यसो गर्दा चाहिँ यो पिस्नलाई सजिलो हुन्छ। अब भने हामी यो चटनी बनाउन सुरु गर्छौँ। त्यसको लागि मैले यहाँ लिए खलवाला सिलौटा र यसमा राखे 4वटा हरियो खुर्सानी। त्यसै गरी राखे अदुवा र लसुन। हजुरले पिरो कतिको खानुहुन्छ त्यो अनुसार राख्नु होला खुर्सानी। त्यसै गरी यसमा राख्ने टन्ने हरियो धनिया। हरियो धनिया राखिसकेपछि यसमा राख्ने स्वादअनुसार नुन राखिसकेपछि अब यो सबै सामग्रीलाई हामीले पहिला राम्रोसँग पिसेर यहाँ तयार गर्ने। हजुरसँग यदि सिलौटाहरू छैन भने मिक्सरमा पनि हजुरले यो चटनी बनाउन सक्नुहुन्छ। तर सिलौटामा बनाएको जस्तै स्वाद चाहिँ मिक्सरमा बनाउँदा अलि हुँदैन। सबै खुर्सानीहरूलाई यतिको पिसेर तयार गरिसकेपछि अब भने यसमा राख्ने अघि हामीले भुटेर राखेको सोयाबिन राखेर यसलाई पनि हामीले मसिनो गरी पिसेर यहाँ तयार गर्नुपर्ने हुन्छ। यसरी सोयाबिनलाई हामीले मसिनो गरी पिसिसकेपछि अब भने यसमा राख्ने हामीले पोलेर राखेको टमाटर। सुरुमै टमाटर राखेर पिस्दा चाहिँ सोयाबिन पिसिन अलिक गाह्रो हुने हुँदा सुरुमा हामीले नुन खुर्सानी पिस्छौँ, त्यसपछि पिस्छौँ यो सोयाबिन पिसिसकेपछि अब भने यसमा राखिदिन्छौँ टमाटर राखेर अब यसलाई राम्रोसँग पिस्ने। अहिले बन्दै गरेको यो सोयाबिनको चटनी बाहेक पनि इजी किचन रेसिपीमा अरू थुप्रै नै सोयाबिनको अचारहरू छ जुन चाहिँ हजुरले ट्राई गर्नु भएको छैन भने एकचोटि ट्राई गर्नुहोला। सबैको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा दिनेछु र नयाँ हुनुहुन्छ भने यो च्यानलमा इजी किचन रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनु होला। यो सँगसँगै इन्स्टाग्राम, टिकटक र फेसबुकमा पनि साथी बन्न सक्नुहुन्छ। मैले यहाँनिर टमाटर हालेर राम्रोसँग सबै पिसिसकेपछि यसमा राखिदिए कागतीको रस। यदि हजुरसँग कागतीको रस छैन भने यसमा चुकमिलो पनि राख्न सक्नुहुन्छ। मैले भने यहाँ कागतीको रस राखेँ स्वादअनुसार। कागतीको रस राखिसकेपछि यसलाई एकचोटि फेरि पिस्ने। सबै सामग्रीसँग कागतीको रसलाई मिक्स गरिदिनको लागि। हजुरले यहाँ देख्न सक्नुहुन्छ यसरी पिस्दा त मुखै रसाउने हेर्दै खाउँ लाग्दो यो सोयाबिनको नयाँ रेसिपी चटनी बनेर यहाँ तयार भयो। अब यो चटनीलाई हामीले निकाल्छौँ। यसरी बनाएको चटनीलाई हजुरहरूले भातसँग, रोटीसँग, चिउरासँग जेसँग खाँदा पनि यो एकदमै स्वादिलो हुन्छ। हेर्दै खाउँ लाग्दो मुखै रसाउने थोरै सामग्रीमा बनेर तयार हुने छिट्टो मिठो यो इजी किचनको नयाँ रेसिपी हजुरलाई कस्तो लाग्यो? हजुरले पनि एकचोटि अवश्य ट्राई गर्नुहोला। मन परेमा यो भिडियोलाई लाइक गरिदिनु होला। आफ्नो धेरै साथीहरूसँग सेयर गरिदिनु होला। अनि यस्तै छिट्टो मिठो अनि युनिक रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।